नमस्कार, स्वागत छ हजुरलाई युट्युब च्यानल नेपाली अनलाइन क्लास स्मार्ट नेपाली डिजिटल नेपालको उपस्थितिमा। आजको भिडियोको शीर्षक रहेको छ नेपालमा रहेको संरक्षित जनावरहरू, जुन चाहिँ लोप हुन आँटेको जनावर पनि भन्न सकिन्छ। सर्वप्रथम हेर्न सक्नुहुन्छ सोस, यसको नेपाली नाम भनेको चाहिँ सोस रहेछ र अङ्ग्रेजी नाम भनेको चाहिँ यसलाई इङ्ग्लिसमा चाहिँ ज्यान्जेटिक डल्फिन भनेर अथवा ग्यान्जेटिक डल्फिन भनेर चिनिँदो रहेछ। यसको साइन्टिफिक नेम अथवा वैज्ञानिक नाम भनेको चाहिँ प्लाटानिस्टा ग्यान्जेटिका भन्ने चाहिँ यसको वैज्ञानिक नाम रहेछ। त्यस्तै यसको तोल भनेको चाहिँ तपाईँको 255 तिन सय किलोग्रामसम्म यसको तोल हुन सक्दो रहेछ। लम्बाइ भनेको जुन यहाँदेखि यहाँसम्म लम्बाइ चाहिँ यसको भनेको 2-3 मिटरसम्म यसको लम्बाइ रहेछ। त्यस्तै बाँच्ने समय भनेको 20-21 वर्षसम्म बाँच्दो रहेछ। र नेपालमा पाइने मुख्य क्षेत्र भनेको चाहिँ विशेष गरी कर्णाली, नारायणी, महाकाली नदीहरूमा चाहिँ पाइँदो रहेछ। त्यसरी नै कस्तुरी मृग, जसलाई अङ्ग्रेजीमा हामी मक्सटेयर भनेर चिनिन्छ, यसको तोल भनेको 10-15 किलोग्रामसम्म रहेछ। यहाँ वैज्ञानिक नाम पनि दिएको छ। वैज्ञानिक नाम भनेको चाहिँ मस्कस काइरोगेस्ट्रो भनेको चाहिँ यसको वैज्ञानिक नाम भयो। अनि यसको तोल भनेको चाहिँ 10-15 किलोग्रामसम्म यसको तोल हुँदो रहेछ। त्यस्तै यसको उचाइ भनेको चाहिँ 15-60 सेन्टिमिटरसम्म चाहिँ यसको चाहिँ उचाइ हुँदो रहेछ यो। त्यस्तै यसको नेपालमा मुख्य पाइने क्षेत्र भनेको चाहिँ समुद्र सतहदेखि चाहिँ 10,000 फिटभन्दा माथिको भाग, भनेको सी लेभलदेखि चाहिँ 10,000 माथिको भागमा चाहिँ पाइँदो रहेछ। जस्तै बझाङ भयो, यहाँ लेखेको छ डोटी, ढोरपाटन, मनाङ जस्तोहरूमा चाहिँ यो पाइँदो रहेछ। त्यसरी नै तेस्रोमा छ ब्वासो, जसलाई चाहिँ हामी अङ्ग्रेजीमा ग्रे वुल्फ भनिन्छ। र यसको साइन्टिफिक नेम भनेको तपाईँ हेर्न सक्नुहुन्छ क्यानिस लुपस भन्ने चाहिँ यसको साइन्टिफिक नेम भयो। र यसको तोल भनेको 18-27 किलोग्रामसम्म चाहिँ यसको तोल हुन सक्दो रहेछ। त्यसै गरी नै यसको लम्बाइ भनेको चाहिँ 35-40 सेन्टिमिटरसम्म चाहिँ यसको लम्बाइ रहेछ है। यो लम्बाइ जुन छ 35-40 सेन्टिमिटरसम्म यसको लम्बाइ रहेछ। र यो बाँच्ने समय भनेको चाहिँ 12-16 वर्षसम्म बाँच्दो रहेछ। त्यस्तै नेपालमा चाहिँ यो 36,000 लिएर 51-50 मिटरको उचाइमा चाहिँ पाइँदो रहेछ, भनेको धेरै अलिकति हाइटमा पाइँदो रहेछ। जस्तै खप्तड भन्ने, खप्तड भयो, रारा भयो, सगरमाथा राष्ट्रिय निकुञ्जमा चाहिँ पाइँदो रहेछ है, संरक्षित रहेछ त्यहाँनिर। हाब्रे भनेको चाहिँ जसलाई हामी अङ्ग्रेजीमा रेड पान्डा भनिन्छ, यसको त वैज्ञानिक नाम छ एलुरस फल्गेन्स भन्ने चाहिँ यसको वैज्ञानिक नाम भयो। र यसको तोल भनेको 3-4 किलोग्रामसम्म हुँदो रहेछ। हेर्दाखेरि यहाँ बिराल जस्तो देखिन्छ तिन, तर यसको अङ्ग्रेजी नाम भनेको रेड पान्डा रहेछ। तोल भनेको चाहिँ 3-4 किलोग्रामसम्म छ। लम्बाइ भनेको चाहिँ 55-60 सेन्टिमिटरसम्म यसको लम्बाइ हुँदो रहेछ। यहाँदेखि यहाँसम्म यसको लम्बाइ भनेको चाहिँ 55-60 सेन्टिमिटरसम्म यसको लम्बाइ हुँदो रहेछ। त्यस्तै नेपालमा यो कहाँनिर पाइन्छ भन्दाखेरि चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्जमा चाहिँ यो सुरक्षित साथ राखिएको रहेछ, संरक्षित गरिएको रहेछ त्यसलाई त्यहाँनिर। त्यस्तै 5 नम्बरमा छ एक खाके गैँडा, जसलाई चाहिँ हामी अङ्ग्रेजीमा ग्रेटर वान हर्न डाइनोसर पनि भनिन्छ, अथवा वान हर्न डाइनोसर भनेर चिनिन्छ। त्यस्तै यसको वैज्ञानिक नाम रहेछ डाइनोसोरस युनिकर्निस भन्ने चाहिँ यसको वैज्ञानिक नाम रहेछ। र यसको तोल भनेको चाहिँ 2,000 किलोग्रामसम्म हुन्छ। र यसको तोल चाहिँ यसको उचाइ भनेको चाहिँ 180 सेन्टिमिटरसम्म, जुन यसको यो उचाइ छ यहाँ हेर्न सक्नुहुन्छ, यो भनेको 180 सेन्टिमिटरसम्म हुन्छ। अरे यसको बाँच्ने समय भनेको यो 40-70 वर्षसम्म चाहिँ बाँच्दो रहेछ। र नेपालमा विशेष गरी यो चितवन राष्ट्रिय निकुञ्ज तथा बदिया राष्ट्रिय निकुञ्जमा चाहिँ सुरक्षित साथ राखिएको रहेछ, यसलाई संरक्षित गरिएको रहेछ है। त्यस्तै बारासिङ है, यसको अङ्ग्रेजी नाम भनेको चाहिँ स्वम्प डियर हो। र यसलाई वैज्ञानिक नाम, साइन्टिफिक नाम भनेको चाहिँ कर्वस डुबासेली भनेर चाहिँ यसलाई साइन्टिफिक नेम दिएको रहेछ। यसको तोल त्यसै गरी 180-200 किलोग्रामसम्म यसको तोल हुन सक्दो रहेछ। र यसको लम्बाइ भनेको 130-135 सेन्टिमिटरसम्म। त्यसरी नै यसको बाँच्ने अवधि भनेको चाहिँ 15-18 वर्षसम्म यो बाँच्दो रहेछ। यो नेपालको शुक्लपाटा राष्ट्रिय निकुञ्ज, बल्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ रहेछ। त्यस्तै अर्को छ लिनसाङ, जसलाई चाहिँ हामी अङ्ग्रेजीमा स्पोटेड लिनसाङ भनेर चिनिन्छ। र वैज्ञानिक नाम भनेको चाहिँ प्रियोन्डोन पार्डिकोप्लर भनेर चाहिँ यसको वैज्ञानिक नाम रहेछ। र यसको तोल भनेको चाहिँ 570 किलोग्रामसम्म यसको तोल रहेछ। त्यस्तै लम्बाइ भनेको चाहिँ 92.5 सेन्टिमिटरसम्म यसको लम्बाइ रहेछ। र यसको बाँच्ने भनेको यो 7-9 वर्षसम्म मात्र बाँच्दो रहेछ। नेपालमा यो पूर्वी तराईको 500 लिएर 6,000 फिटसम्मको क्षेत्रमा चाहिँ पाइँदो रहेछ, भनेको हाम्रो यो पूर्वी तराईदेखि लिएर माथिको हाम्रो 6,000 फिटसम्मको उचाइमा चाहिँ यो पाइँदो रहेछ। त्यस्तै हाम्रो अर्को चाहिँ 8 नम्बरमा सालक भनेर, यसको अङ्ग्रेजी नाम भनेको चाहिँ स्क्याली एन्ड केटेर अथवा क्यानगोलिन भनेर चिनिँदो रहेछ। र यो वैज्ञानिक नाम भनेको यसको चाहिँ म्यानिस क्रेसिया कौडाटा भन्ने चाहिँ यसको वैज्ञानिक नाम रहेछ। त्यस्तै यसको तोल भन्नुहुन्छ भने 4.8 लिएर 7 किलोग्रामसम्म चाहिँ यसको तोल हुँदो रहेछ। यसको लम्बाइ भनेको 70 लिएर 150 सेन्टिमिटरसम्म, यसको पुरै लम्बाइ चाहिँ 70-150 सेन्टिमिटरसम्म रहेछ। यसको बाँच्ने समय भनेको चाहिँ 2 वर्षसम्म मात्र यो बाँच्दो रहेछ। त्यस्तै नेपालमा विशेष गरी यो शुक्लपाटा राष्ट्रिय निकुञ्ज, मकालु परुण राष्ट्रिय निकुञ्जमा चाहिँ सुरक्षित साथीलाई राखिएको रहेछ। र अर्को हामीसँग 9 नम्बरमा छ नायन वा अग्राली है, जसलाई चाहिँ अङ्ग्रेजीमा हामी ग्रेट टिबेटन सिप भनेर चिन्दछौँ।
यसको बर्गेनिङ नाम भनेको चाहिँ ओबिएस एमोन हट हट सोनी भनेर चाहिँ यसको बर्गेनिङ नाम राखेको रहेछ है। यसको तोल भनेको चाहिँ 110 देखि 158 किलोग्रामसम्म यसको तोल हुँदो रहेछ र उचाइ भनेको यो 110 देखि 120 सेन्टिमिटरसम्म यसको चाहिँ हाइट रहेछ है। यस्तै यसको बाँच्ने समय भनेको चाहिँ 13 देखि लिएर 16 वर्षसम्म चाहिँ बाँच्दो रहेछ। र नेपालको यो सेफ ओक्सन्डो भयो, लाङटाङ भयो, मकालु, बरुङ राष्ट्रिय निकुञ्ज, डोरपाटन, मुस्ताङमा चाहिँ यो पाइँदो रहेछ। त्यसरी नै अन्तिममा चाहिँ हाम्रो यहाँनिर पहरे बाँदर है, यो चाहिँ यसको अङ्ग्रेजी नाम हामीले हेर्न सक्नुहुन्छ आसामे माका म्याका क्यू भन्ने है, आसामे म्याका क्यू भन्ने चाहिँ यसको वैज्ञानिक नाम र फेरि अङ्ग्रेजी नाम रहेछ। र यसको तोल भनेको तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर 10 देखि 12 किलोग्रामसम्म यसको तोल रहेछ है। यसको लम्बाइ भनेको चाहिँ 50 देखि 60 सेन्टिमिटरसम्म रहेछ। यसको बाँच्ने अवधि भनेको चाहिँ 12 देखि 15 वर्ष मात्रै बाँच्दो रहेछ। र विशेष गरी कहाँ पाइँदो रहेछ भन्दाखेरि चाहिँ डडेलधुरा, आसाम, पाल्पा र भोजपुर। आज हामीले यो 10 वटा लोप हुन आँटेको जनावरको बारेमा केही कुराहरू पढ्यौँ। थप यस्तै अब हामीसँग अरू जनावरहरू छन् जुन लोप हुन आँटेको छ, त्यसको बारेमा अब आगामी आउने भिडियोमा अवश्य पनि लिएर आउनेछु। यदि धेरैलाई यो भिडियो मन पऱ्यो भने अवश्य कमेन्ट, लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।